मिति 2080 फागुन 8 गते मङ्गलबार। ललितपुरको गोदावरीमा जारी काङ्ग्रेसको महासमिति बैठकमा साङ्गठनिक प्रतिवेदन पेश गर्दै महामन्त्री गगन थापाले भने, काङ्ग्रेसका मतदाताले रुखमा नै मत हाल्न पाउने सुनिश्चित गर्नुपर्छ। पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवाधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। गठबन्धनले पार्टीका कार्यकर्ता तहसम्म प्रतिकूल प्रभाव पारेको उनले जिकिर गर्दा सबैभन्दा ठुलो मुद्दा उनका लागि यही नै थियो। भलै महासमितिले त्यो पारित गर्न सकेन, पछि केन्द्रीय समितिबाट यी प्रतिवेदन पास गर्ने निर्णय भयो भने गगनले झड्का दिएकै रूपमा यसलाई व्याख्या गरियो, जसलाई आइतबार सम्पन्न केन्द्रीय समिति बैठकले भविष्यमा हुने आवधिक निर्वाचनहरूमा आफ्नै तागतमा एक्लै लड्नेमा सीमित गरिदिएको छ। अर्थात् महासमिति बैठकमा गठबन्धनबारे निर्णय नै गराएर जानुपर्छ भन्ने अडानमा गगन रहँदा काङ्ग्रेस माओवादीको गठबन्धन नै फुट्यो, जुन अहिले उही एक सिटे दलहरूले समेत दावी गर्ने कर्मकाण्डमा सकिएको हो। अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ। यता बहिर्गमनको नीतिसहित अघि बढेका अर्का महामन्त्री विश्वप्रकाश शर्माको त एजेन्डा नै तामेलीमा पर्यो। फलत उनले बैठकमा हार स्वीकारेर आक्रोश पोख्दा गगन भने आफ्नो एजेन्डा पास भएको खुसी मनाइरहेका छन्, जहाँ सभापति शेरबहादुर देउवा समेत महामन्त्रीलाई लुटु पुटु पार्नबाट जोगाएको भन्दै खुसी हुँदा नेता कार्यकर्ता अन्यलमा छन्, आखिर दुई मध्ये कसले जित्यो। अर्को चर्चाको विषय हिन्दू धर्मको विषय त बैठकमा केही चर्काचर्की भएर त्यहीँ सकियो। बरु कुनै हालतमा नेतृत्व नछाड्ने देउवाले प्रष्ट पार्न भ्याए, हटाउन सक्ने भए भिन्न चुनौती दिएका उनले इतर पक्षले उठाउँदै आएको 15 महाधिवेशनको विषय पनि ढुस पारिदिए। त्यस्तै अरूलाई दोष देखाएर यो गर भनेर भएन भन्नुभन्दा काम गर्न महामन्त्रीलाई अर्ती दिएका उनले यो सरकार विरुद्ध प्रश्न उठाउने बाटो पनि बन्द गरिदिए। आफ्नै पार्टी छायामा परेको मन्त्रीहरूले प्रश्नको उत्तर दिने भन्दा रक्षात्मक बनेको महामन्त्रीहरूको सङ्केत समेत उनले अस्वीकार गरिदिए। काम गर्न नसके मन्त्रीबाट राजीनामा दिने विकल्प दिएका उनले बरु गठबन्धनको चर्चाले विगतमा बिग्रिएको वातावरणबाट पाठ सिकेको देखियो। फलत प्रचण्डले धोका दिएको भन्दै ओलीसँगै जेल बसेको भनेर एमाले फुर्क्याउन भए, जसले यो केन्द्रीय समिति बैठक पनि देउवा मैत्रीभन्दा माथि उठ्न सकेन। अब विधानलाई तपाईँले पढ्नुभयो भने कार्य समिति ठुलो हो कि महासमिति ठुलो हो त? जस्तो जनरल बडी भन्छ नि त, जनरल बडी बने जस्तो त महासमिति हो नि त। अनि महासमितिले पारित गरेको चिज कार्य समितिले लागू गर्ने हो नि, अनि तपाईँले एक्सपेक्ट चाहिँ के गर्ने भने कि मेरो भने चाहिँ, त्यस कारणले हाम्रो चाहिँ के हो भने यो सबै चिज खतम भएको ठाउँमा केही न केही बहसहरू चलाइराख्दा चाहिँ यो ठिकै हो, तर यो तार्किक केमा पुर्याउने भन्छ नि निष्कर्षमा पुर्याउने बहस चाहिँ यो होइन। हुन त केन्द्रीय समितिमा बहुमत भएका देउवालाई तह लगाउन सक्ने ल्यागत महामन्त्रीहरूमा छैन, तर दोहोरो शब्दको प्रयोग गरेर देउवाले उनीहरूलाई बहाना समेत बनाइदिएका छन्। यसलाई उनको रणनीतिक चातुर्यता मानिँदा गठबन्धनबारे प्रश्न निर्णय नगरेर माओवादी सहितका साना दलको आशा पनि कायम राखिदिएका छन्। यसरी हेर्दा जताततैबाट आफै अनुकूल वातावरण बनाउन सफल भएका उनी सत्ता र पार्टी दुवैमा सन्तुलन कायम गर्न सफल देखिए।